जनताको नेपाली जनताको समस्या बुझ्न सार्वजनिक गाडी, सरकारी अस्पताल र पासपोर्ट वितरण गर्ने क्षेत्र हेर्नुपर्छ। देशको अवस्था छर्लङ्ग हुन्छ। नेपाल आमा रुँदै भन्छन्, कतै यो अक्षम्य भ्रष्टाचार, कतै बेरोजगार युवाहरू काम र माम नपाएर कोही व्यक्ति दुर्व्यसनी र अपराधिक कार्यमा सरिक हुँदैछिन्। त्यसकारण यो अक्षम्य भ्रष्टाचार गर्नेहरूलाई कडाभन्दा कडा कारबाहीको निम्ति माग गर्दछु। साथै म अहिले माइती घर मण्डलामा आन्दोलनरत विद्यालय कर्मचारी र सहयोगी शिक्षक अनि यो बाल विकास शिक्षकहरूको श्रम शोषण भइरहेको छ। यो शिक्षा ऐन निर्माण गरी बालबालिकाको भविष्य निर्माण गर्ने क्षेत्र र शिक्षा क्षेत्रका सम्पूर्ण माननीय सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, पोखरा लगायत देशैभरिका किसानहरूको गोठमा गाई भैँसीमा देखेको सङ्क्रमणयुक्त नयाँ रोग लम्पी स्किनको कारण सङ्क्रमण तीव्र रूपमा फैलिएको छ। पशुहरू मरिरहेका छन्। यस घटनाले आम किसानहरूलाई चिन्तित बनाएको छ। सङ्क्रमणलाई रोकथाम गर्न किसानहरूले स्थानीय तह, पशु रोगसँग सम्बन्धित कार्यालय र निकायहरूमा रोग नियन्त्रण, निःशुल्क उपचार र पशुको मृत्यु भएको अवस्थामा आवश्यक क्षतिपूर्तिको माग गर्नुभएको, तर सम्बन्धित कार्यालयहरूले बजेट अभावका कारण आवश्यक माग पुरा गर्न नसक्ने भन्ने कुराले आम किसानहरूलाई आक्रोशित बनाएको छ। किसानहरूको समस्यालाई गम्भीरताका साथ लिन र जायज माग पुरा गर्नका लागि सम्मान्य सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु। त्यसै गरी पोखरा हङकङ बजारमा रहेका साना व्यवसायीहरू आज पनि आन्दोलनमा छन्। कृषि सामग्री कम्पनीले 81,400% भाडा वृद्धि गरेको छ। यो टेन्डर आह्वान रद्द गरी किसानहरू व्यवसायीहरूलाई राहत दिनुहुन समेत म सम्मान्य सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, पूर्व संविधान सभा सदस्य पुरुषोत्तम बस्नेत जीको 78 वर्षको उमेरमा वैशाख 29 गते शुक्रबार निधन भएकोमा उहाँप्रति निधन भएकोमा उहाँप्रति पूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सम्मानीय सभामुख महोदय, हाम्रो देशमा रहेको बेरोजगारी समस्या न्यूनीकरण गर्नको लागि 753वटै स्थानीय तहमा ग्राम उद्योग र दक्ष जनशक्ति उत्पादनको लागि तालिम केन्द्र स्थापनाको लागि अनुरोध गर्दछु। साथै आगामी आर्थिक वर्षमा ग्राम उद्योगलाई विशेष प्राथमिकतामा राखेर बजेट समावेश गरिदिनु हुन सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य श्री वीरबहादुर बलायत। सम्मानीय सभामुख महोदय, देशको 6वटै प्रदेशको राजधानी बन्दै गर्दा सुदूरपश्चिमको राजधानी किन बनेन? अहिलेसम्म केन्द्रीय सरकारले किन भोकाधिकार दिएन? यसको चाहिँ स्पष्ट जवाब चाहिन्छ। र नन टेक्निकल युनिभर्सिटीहरू सञ्चालन गर्नलाई धौधौ परिराखेको बेलामा किन सुदूरपश्चिमका जनतामाथि अन्याय भयो र त्यहाँ मेडिकल विश्वविद्यालय बडा अचम्म छ। मेडिकल विश्वविद्यालय खोलेर सञ्चालन गर्ने के नेपालको अहिले सामर्थ्य छ? त्यसैले चाहिँ गेडा मेडिकल कलेजलाई छिटोभन्दा छिटो मेडिकल कलेजका रूपमा चाहिँ स्थापित गरेर सञ्चालन गरियोस् भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा के देशमा आउने भूकम्प र सुदूरपश्चिममा आउने भूकम्प फरक छ? अहिलेसम्म डोडीका भूकम्प पीडितहरूले कार्तिक 22 गते राति 2 बजे भएको भूकम्पबाट पीडितहरू अहिले घरबार विहीन भएका छन्। त्यसको राज्यले त्यसको चाहिँ जवाबदेहिता दिनु पर्दैन? यी सबै कुरा सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, बर्सात सुरु भएको छ। यो सँगसँगै अब डेङ्गु सङ्क्रमण फैलिन पनि सुरु हुन्छ। यो डेङ्गु यस्तो गाह्रो छ कि मैले पहिला प्रदेशमा हुँदाखेरि पनि 1.5 वर्ष अगाडि नै डेङ्गु रोगको रोकथामको पूर्व तयारी गरौँ सङ्क्रमणको भनेर भनेको थिएँ। त्यतिखेर पनि वास्ता गरेन र गत वर्ष हामी सबैजना कतिले दुःख पायौँ। सानो बच्चाहरूले, ज्येष्ठ नागरिकहरूले साह्रै दुःख पाएछ। सभामुख महोदय, सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। पूर्व तयारी यसलाई बरु विपद व्यवस्थापन अन्तर्गत राखेर तिनै तहको सरकारसँग समन्वय गरेर चाहिँ अहिले नै बरु डेङ्गुको लार्भाहरू नष्ट गर्ने कि अभियान चलाउन सुरु गर्यो भने नागरिकहरूले धेरै राहत पाउँछ। सभामुख महोदय,
प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तो अहिले हामीसँग समय छ, नभए हरेक डेङ्गु ग्रसित हुने मान्छेले हामीलाई सम्झिनेछ होइन, यो सरकारलाई टिक्कार्नेछ। सभामुख धन्यवाद। मान्य सदस्य श्री शान्ति विक। सम्माननीय सभामुख महोदय, पछिल्लो समय एकपछि अर्को गर्दै आत्महत्या घटना बाहिरिरहेका छन्। वैशाख 19 गते चितवनका सफल पोल्ट्री व्यवसायी शङ्कर कणेलले आत्महत्या गरेका छन्। उनलाई आत्महत्या गर्न बाध्य बनाउने कारण आर्थिक कारोबार भएको सुसाइड नोटमा उल्लेखित छ र आज 14 दिन हुँदा पनि सुसाइड नोटमा उल्लेखित प्रमुख व्यक्ति पक्राउ नपर्नुको कारण के हो? गृहमन्त्रीज्यूसँग म प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, धनभन्दा शिक्षा ठुलो भनेर बुझाउने शिक्षकको लागि धन ठुलो हुँदा धादिङ चैनपुर निवासी विपन्न दलित समुदाय 19 वर्षीय जितबहादुर बैलकोटीले कक्षा 12 को मासिक शुल्क तिर्न नसक्दा आत्महत्या गर्नु परेको परिस्थिति बन्दा संविधानको धारा 40 को उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेको छ। गरिब विद्यार्थीको लागि आत्महत्या गर्न नपरे कानुन कहिले बन्छ? सभामुख महोदय, यसरी एकपछि अर्को आत्महत्या घटना दोहोरिनु आत्महत्या दुरुत्साहन गर्नेलाई कानुनको कठघरामा ल्याउन नसक्नुको परिणाम हो। सभामुख मार्फत मान्य सदस्य श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, भूमिहीन सुकुम्बासी समस्या देशभरिको प्रमुख समस्या मध्ये एक हो। काठमाडौँ उपत्यकामै हजारौँ भूमिहीन सुकुम्बासीले लाल पूर्जा पाएका छैनन् भने दूरदराजका जनताहरूको अवस्था कस्तो होला हामी अनुमान लगाउन सक्छौँ। सभामुख महोदय, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी समस्या समाधानका लागि गठित राष्ट्रिय भूमि आयोग र भूमि समस्या समाधान आयोग मार्फत सुकुम्बासी समस्या सम्बोधन गरिनेछ भनिएको छ। यो समस्या समाधानको लागि आयोगले के कस्ता कामहरू गरेको छ त्यो जानकारी पाऊँ भन्ने म कुरा राख्न चाहन्छु। सभामुख महोदय, ती सुकुम्बासी जनताहरूले दिएको भोटबाट सदनसम्म आउने बाटो खुल्ने, तर सुकुम्बासी जनताले चाहिँ कहिले लाल पूर्जा पाउने? सभामुख महोदय। मान्य सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, मौर्य साम्राज्यका महामन्त्री चाणक्यले चिसोबाट पीडित जनसमुदायलाई कम्बल वितरण गर्ने दिनको अघिल्लो रात बस्तीको सानो कुटीमा बिताउँछन्। कुटीमा राति चोर आउँछ, चोर्न लायक केही नपाएपछि त्यही कम्बल चोरेर भाग्ने सोच्दै गर्दा महामन्त्री चाणक्यलाई पुरानो च्यातिएको कम्बल ओढेर सुतेको देखेपछि चोरको आत्माले आफैलाई धिक्कारेको महसुस गर्दै कम्बल नचोरी भाग्छ। विगतका केही बैठकहरूमा भ्रष्टाचारको विषय 171 पटक उठान भएको तथ्याङ्क बाहिरिएको छ। सुनवाई कहिले हुन्छ सभामुख महोदय? हामीले भोग्दै आएको राजनीतिक संस्कार एउटा कम्बल चोरको भन्दा पनि भ्रष्ट र पतित हुँदै गर्दा राज्यको संयन्त्रहरू ठुलो ठुलो हेर्दै बस्ने कहिलेसम्म? सम्माननीय सभामुख महोदय, नेपालको जय होस्। धन्यवाद। मान्य सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, तारकेश्वर नगरपालिका वडा नम्बर 10 मनमैजुमा राष्ट्रिय न्यायिक प्रतिष्ठान बन्ने क्रममा केही जग्गाहरू रोकिराखियो। वर्षौँदेखि पूर्जा भएका घर पनि बनिसकेका ती जग्गाहरू आजसम्म हाल साबिक नहुँदा बिरामी हुँदा उपचार गर्ने खर्च, बालबच्चालाई पढाउने खर्च जोहो गर्न पनि ऋण लिन मिल्दैन, घर जग्गा बेच्न मिल्दैन। यसरी वर्षौँसम्म 10औं वर्षसम्म हाल साबिक नगरिएको यो अवस्थालाई अन्त्य गरियोस्, ती जग्गाहरू हाल साबिक गरियोस् र त्यहाँका जनतालाई न्याय मिलोस्। धन्यवाद। मान्य सदस्य श्री सुनील कुमार शर्मा। सम्माननीय सभामुख महोदय, 2068 साल 3 महिना 1 गते मन्त्री परिषदले निर्णय गर्यो कि यो इनरुवाबाट काँकरभिट्टासम्मको रेलवेलाई स्टार्ट गर्ने बनाउने भनेर। तर हालसम्म पनि
जग्गाहरू चाहिँ त्यहाँ होल्ड गरियो, तर मुआब्जा पनि दिइएको छैन र मान्छेहरूको चाहिँ अहिले बिजोग छ, न जग्गा बेच्न पाइन्छ न जग्गाको मुआब्जा पाइएको छ। त्यस कारणले यसमा चाहिँ सरकारले तदारुकताका साथ तत्काल कि चाहिँ जग्गा फुकुवा गरिदिनु पऱ्यो कि चाहिँ मुआब्जा दिने व्यवस्था गरिदिनु पऱ्यो, एउटा कुरा। अर्को चाहिँ धेरै वर्ष अगाडिदेखि मोरङको बेलबारी 8 नम्बर वार्डमा राधानगरमा पेट्रोल खानी छ भनेर घेराबारा गरेर राखिएको छ। खानी छ भने उत्खननको प्रक्रिया सुरु गर्नु पऱ्यो, छैन भने सरकारले छैन भनेर डिक्लेयर गरिदिनु पऱ्यो। तेस्रो कुरा चाहिँ अहिले पहिचानवादी साथीहरूले 1 नम्बर क्षेत्रमा 1 नम्बर प्रदेशमा आन्दोलन जारी राख्नु भएको छ र उहाँहरूको मागलाई सम्बोधन गर्नको निम्ति तत्काल राज्यले वार्ताको वातावरण तयार गर्नु पऱ्यो। मान्छेमाथि बुट र गोली प्रहार होइन, डेमोक्रेटिक सिस्टममा उठाइएको आवाजहरूलाई यथाशीघ्र वार्ताको माध्यमबाट समस्याको समाधान गर्नु पऱ्यो भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लाको सदरमुकाम गुलेरियादेखि पूर्व पश्चिम राजमार्ग जोड्ने बबई नदीको जब्दीघाट पुल निर्माण हुन नपाउँदै भाँचेको थियो। पटक पटक सदनमा कुरा उठेका छन्। 2080 साल वैशाख 12 गते सम्बन्धित मन्त्रीज्यूले उक्त पुल निर्माणका लागि योजना समावेश भएको यस सदनलाई जानकारी गराउनु भएको थियो। तर बर्दिया जिल्लाको क्षेत्र नम्बर 1 का माननीय सञ्जय गौतम आवरण अनसनमा बसेको खबर आइरहेको छ। वास्तविकता के हो? यथाशीघ्र उक्त पुल निर्माणको काम होस्, साथै बबई नदीको दुवै किनारमा तटबन्धनका लागि बजेट व्यवस्थापन गरियोस्। सम्मानित सभामुख महोदय मार्फत मैले सम्बन्धित मन्त्रीलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री सन्तोष चालिसे। सम्माननीय सभामुख महोदय, विभिन्न समयमा जनताका विषयहरूमा प्रश्न उठाउने काम गर्दै आइयो र आज जनताले नै प्रश्न सोधिराखेका छन्। जति कुरा त्यहाँ चाहिँ राख्यो त्यसको चाहिँ नि रिजल्ट चाहिँ के हो, कहिले आउने हो, यो बोल्नेको चाहिँ नि अर्थ, यसको जवाब चाहिँ हामीले कहाँ पाउने हो, यसको रिजल्ट कहिले आउने हो। जस्तै मैले सर्वप्रथम सुन्दरी जलभन्दा माथि त्यहाँका सम्पूर्ण पर्यटन लगायतका आफ्नै गाउँ आफ्नै मामाघर जानलाई पैसा लिने काम भएको छ। आर्मीबाट ढाट राखेर यो तुरुन्त हटाउनु पर्यो भनेर चाहिँ सर्वप्रथम माग राखियो। त्यसको चाहिँ नि कुरा कहाँ पुग्यो र यो जवाब चाहिँ नि हामीले चाहिँ नि जनताको सामु कहिले गएर बोलेको कुराको जवाब यो यहाँसम्म पुगेको छ भनेर दिने। दोस्रो, एउटा आजको यातायातको यो मारामार जाम भएर चाहिँ त्यहाँ बिरामीहरूको हालत खराब भइरहेको अवस्थामा नेपाल ट्रस्ट अन्तर्गतको पर्खाल 100 मिटर मात्रै हटाउँदाखेरि लाखौँ मान्छेलाई सुविधा पुग्छ। त्यो ट्रस्ट अन्तर्गतको चाहिँ नि गोकर्ण फरेस्टको जङ्गलको पर्खाल माननीय सदस्य श्री सन्तोष परियार। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ व्यथितिको कुरा गर्यो, भ्रष्टाचारको कुरा गर्यो र त्यति बेला हामीलाई अरूकाको कुरा काट्ने मात्रै भनियो। तर आज घटनाहरूले प्रमाणित गर्यो कि यो देशमा भ्रष्टाचार कति रहेछ, यो देशमा भ्रष्टाचार कति व्याप्त रहेछ। सभामुख महोदय, धेरै वर्ष अगाडि एउटा किताब लेखिएको थियो, बटम बिलियनायर, अर्थात् पिँधमा रहेका अरबपतिहरू। त्यो किताबमा भनिएको थियो कि एउटा देश असाध्यै अथाह स्रोत साधन हुँदै पनि गलत नियत भएका र स्वार्थी राजनीतिज्ञहरू भयो भने सधैँ गरिब हुन्छ भन्ने कुरा लेखेको थियो। आज हामीलाई हाम्रो देश प्रमाणित भयो कि अथाह स्रोत साधन हुँदै पनि यहाँ हामी गरिब हुन बाध्य भयो। तसर्थ अहिले जुन नक्कले भुट्ने शरणार्थीको विषयमा जुन घटना आएको छ, यसले नेपाली राजनीतिलाई जति लज्जित बनाएको छ, म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु। र नेपाल राष्ट्रको लागि म सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई यो घटनाप्रति लज्जा बोध गरेर खेद प्रस्ताव पास गर्न अनुरोध गर्छु। धन्यवाद। माननीय सदस्य श्री सम्झना थपलिया। सम्मान्य सभामुख महोदय, तराई मधेसका मुसर समुदायहरू 95% भूमिहीन र सुकुम्बासी छन्। मुसर समुदायको बसोबास ऐलानी पोखरीको डिल र सडकको किनारमा रहेको छ। स्थानीय सरकारले विकास तथा भौतिक संरचना निर्माण गर्ने नाउँमा वैकल्पिक व्यवस्था नगरिकन उठीवास लगाइएको छ। सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 2 बिस्नरिया र शम्भुनाथ 7 कचदह सिरा लक्ष्मीपुर पतार गाउँपालिकामा 100औं मुसरहरूको घर चाहिँ भत्काइएको छ। पुस्तौँ पुस्तादेखिको बसोबास गरिरहेको दलित मुसर समुदायको वैकल्पिक थातबासको व्यवस्था नगरिकन
त्यो घर भत्काउने जुन काम गरिएको छ उनीहरूको उठीवास लगाइएको छ। म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, उहाँहरूको वैकल्पिक छात्रावासको व्यवस्था गरियोस्। धन्यवाद। मान्य सदस्य श्री सरस्वती बजिमय। सम्माननीय सभामुख महोदय, खोटाङ जिल्लामा 3वटा एयरपोर्ट छ, जसमध्ये खोटाङको थाम्ककमा हप्ताको 1 फ्लाइट छ। दिक्तेलको खानडाँडामा हप्ताको 2 फ्लाइट मध्ये हाल हप्ताको 1 फ्लाइट दिन्छ, तर प्लेन नआएको 35 दिन भइसक्यो। हावाको गति नाप्ने एनिमोमिटर बिग्रेर सञ्चालनमा छैन। फ्लाइट आउँछ भनेर प्यासेन्जर एयरपोर्ट जान्छ, क्यान्सिल भएर फर्कन बाध्य हुन्छ। जाँदा आउँदाको खर्च 1000ले पुग्दैन। त्यसै गरी जिल्लाको पुरानो एयरपोर्ट लामिनाडा, जसले 3 जिल्लालाई भ्याउँछ, कोरोना कालको इस्यु बनाएर आजसम्म फ्लाइट नराखी स्टाफ नै हटाए। कमसेकम हप्ताको 1 पटक राखेमा ज्येष्ठ नागरिक अशक्त महिलाहरूलाई आवत जावत गर्न सजिलो हुने भएको हुँदा सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। साथै ट्विन अटर विमान ग्राउन्डेड भएको यतिका दिनसम्म पनि नबनेको हुँदा कहिले बन्ने हो, जवाफ पाऊँ। धन्यवाद। मान्य सदस्य श्री सरस्वती सुब्बा। सम्माननीय सभामुख महोदय, भूपयोग योजना कुनै पनि पूर्वाधारको आधारभूत जग हो। भूपयोग योजना बिनाको कार्य दिगो र प्रभावकारी हुँदैन। भूपयोग योजना विपदबाट हुने क्षति न्यूनीकरण, सुरक्षित आवास र खाद्य अधिकार सुनिश्चितताको लागि पनि ज्यादै नै आवश्यक छ। यसका लागि भूपयोग ऐन 2076 लागू गरिएको छ, तर ऐनको दफा 14 मा सङ्घीय र 16 मा प्रदेश भूपयोग परिषद गठन गर्ने व्यवस्था भए पनि परिषद गठन भएको छैन। सम्माननीय सभामुख महोदय, स्थानीय तहको भूपयोग योजनाको काममा सहयोग खोजिरहेको अवस्थामा तत्काल सङ्घीय र प्रदेश भूपयोग परिषद गठन गरी स्थानीय तहको भूपयोग योजना तर्जुमाको कार्यलाई सहयोग पुर्याउन माग गर्दछु। स्थानीय तहमा बनिरहेको भूपयोग योजनामा कृषि क्षेत्र नघट्ने गरी योजना बनाउन सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, आज हाम्रा देशका किसानहरू दयनीय अवस्थामा रहेको छन्। किसानहरूको बारेमा माननीय सदस्यहरूले सभामुख मार्फत सरकारको ध्यान आकर्षण पटक पटक गराउँदा पनि एक्सन र सुनवाई भएन। कपिलवस्तु क्षेत्रका किसानहरू कटान पटान र डुबानबाट त्राहिमाम छन्। कपिलवस्तु क्षेत्र नम्बर 3 मा बगिरहेको नदी, चिरै नदी, सुरै नदी र घोरै नदीको कटानबाट सैकड़ौं हेक्टर जग्गा नुकसान भएको छ। त्यसलाई रोक्नका लागि यही बजेटमा सरकारको व्यवस्था होस्। किसानहरूको नुकसानका लागि सरकार उचित मुआवजाको पनि व्यवस्था गरोस्। किसानहरू मल पाइरहेका छैनन्, सिँचाइको व्यवस्था छैन, यसमा सरकारको विशेष ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, बुटोल नारायणगढ सडक खण्डको ठेक्का करिब 4 वर्ष अघि टेन्डर प्रक्रियाद्वारा चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीले पाएको थियो। 2078 श्रावण 22 गते सडक विस्तारको पहिलो पटकको म्याद सकिएको थियो भने थप म्याद पनि 2080 श्रावणसम्म सकिँदैछ। अहिलेसम्म करिब 38% काम सम्पन्न भएको छ, तर धुलोको कारण अहिले बर्दघाट र आसपासका क्षेत्रमा सूर्यको प्रकाश राम्रोसँग जमिनमा आउन सकेको छैन भने व्यवसाय र यातायातका साधन सञ्चालन गर्न निकै कठिनाइ छ। आम नागरिकको जीवन नराम्ररी प्रभावित हुनका साथै श्वास प्रश्वासका बिरामीको सङ्ख्यामा समेत वृद्धि भएको छ। तसर्थ यो समस्या समाधानका लागि सडक कार्य द्रुत गतिमा अघि बढाउनका साथै विभिन्न उपाय मार्फत समस्या अविलम्ब समाधान गर्न सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री शान्ति चौधरी। सम्माननीय सभामुख महोदयज्यू, बर्दिया जिल्लाको राजापुर बजार धेरै पुरानो बजार हो। त्यस बजार क्षेत्रमा 18 बिघा जग्गामा
500 घरधुरीले बसोबास गर्दै आएका छन्, जसमध्ये 158 घरधुरीले मात्र लाल पूर्जा प्राप्त गरेका छन्। बाँकी घर परिवारले लाल पूर्जा प्राप्त गर्न बाँकी छ। कारण 2063 सालमा वितरण गरिएको नेपाली नागरिकताको प्रमाणपत्र गैर नेपाली नागरिकले प्राप्त गरेको भनी उजुरी पर्दा पूर्जा वितरण गर्न काम रोकिएको थियो। सभामुख महोदयज्यू, उक्त बजार क्षेत्रको बारेमा सत्य तथ्य यकिन गरी जनताको जग्गा प्राप्त गर्ने मौलिक अधिकार प्रदान गर्न यथाशीघ्र प्रक्रिया अगाडि बढाउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, राजधानी काठमाडौँलाई मित्र राष्ट्र चीनसँग जोड्ने सबैभन्दा छोटो नाका केरु नाका र पृथ्वी राजमार्गको गल्छी थानकोट खण्डको वैकल्पिक मार्गको रूपमा समेत प्रयोग गर्न सकिने, साथै काठमाडौँको स्याटेलाइट सिटीको रूपमा विदुर र त्रिशुली नदीको आसपासको क्षेत्रमा पर्यटकीय र औद्योगिक महत्त्व राख्ने स्मार्ट सिटी विकास गर्न समेत मद्दत पुग्ने रणनैतिक महत्त्वको परियोजना छरे टोखा सुरु मार्गको लागि 80-81 को बजेटमा सम्बोधन गर्न सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, कालीकोट जिल्ला पलाता गाउँपालिका दलित समुदायकी 31 वर्षीय युवतीलाई बलात्कार गरेर फरार अवस्थामा रही पीडितलाई ज्यान मार्ने धम्की समेत दिँदै आएको आरोपी शङ्खा बुढालाई पक्राउन जाँदा स्थानीयहरूले आक्रमण गरी प्रहरी र पीडितलाई आफन्तलाई घाइते बनाएको र सो सम्बन्धमा दोषीहरूलाई कारबाही गर्न, घाइतेको उपचार गर्न र पीडितलाई न्याय दिलाउनका लागि म यस संसद मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सुनिता बराल। सम्माननीय सभामुखज्यू, सदाचार संस्कृति लोकतन्त्रको प्राण हो, तर आजभोलि घटनाका सन्दर्भहरू हेर्दा लोकतन्त्रका लागि अग्रज भूमिका खेलेका राजनीतिक दलहरूप्रति जनताको वितृष्णा बढ्दो छ। इमान्दार र क्षमतावान व्यक्तिहरू विस्थापित भइरहेका छन्। भ्रष्टाचारका अनेक छिद्रहरूका रूपमा बनेका कानुनहरू तुरुन्तै संशोधन गरियोस् र राजनीतिक व्यवस्था नै बदनाम हुने अवस्थालाई जोगाउनका लागि राजनीतिक व्यक्तिहरूको जीवनशैली सम्बन्धी कानुन बनाउन आवश्यक देखिएको छ। यो कानुन बनाउने कुरामा यो सम्मानित सदनलाई विशेष ध्यान आकर्षण गराइयोस् भन्ने कुरा माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, हरेक सामाजिक परिवर्तनको सुरुवात सत्तामा रहेका शासकहरूले परिवर्तनको मसाल बोक्नेहरूलाई दबाएरै सुरु हुन्छ। त्यसपछि व्यक्तिगत आक्रमणहरू, नानाथरी नाम बोलाउने र धेरै देखावटी प्रगतिशील उदारवादी शब्दहरू प्रयोग गरेर समाजलाई विचलित गर्ने गरिन्छ। बच्चा भनेर लेबल लगाएका र टी सर्ट र जिन्स लगाएकामा अमर्यादित भनेर खिल्ली उडाइएका सबैलाई विश्वस्त पार्न चाहन्छु। हामी सही बाटोमा छौँ। चाकडीवादबाट टाढिएर पहिरनमा होइन कर्तव्य र जिम्मेवारीमा मर्यादा खोजेर जवाफदेहिताको प्रश्न सोधेर अगाडि बढेका नयाँ पुस्तामाथि यो रणनीतिक हमला हो। यसको रासोमा विरोध गर्छ। सचेत रहनुहोस्। तपाईँले हामीलाई रोक्नु सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। जवाफ माग्न छोड्ने छैनौँ। नयाँ पुस्ताको देखिने गरी प्रतिनिधित्व गर्न बन्द गर्ने छैनौँ। जनतालाई पैसाको लागि बेच्ने, कर तिर्नेहरूको मेहनतको पैसा लगेर आफ्नो ढुकुटी जम्मा गर्ने खोक्रो राष्ट्रवादका भ्रष्टहरूलाई देशबाट मान्य सदस्य श्री सुशीला श्रेष्ठ। सभामुख महोदय, नेपाल सरकार र जापान सरकारको संयुक्त लगानीमा 2044 सालमा स्थापित उदयपुर सिमेन्ट कारखाना उदयपुरमा सञ्चालित छ। यस उद्योगले आर्थिक वर्ष 78-79 लगभग 5 करोड नाफा आर्जन गरेको छ। सरकारी स्वामित्वमा रहेको उद्योग र संस्थाहरू धराशायी हुँदै गएको आजको स्थितिमा उदयपुर सिमेन्ट कारखानाले आफ्नो आम्दानी बढाउनु प्रशंसनीय पक्ष हो। नेपालमा सञ्चालित सिमेन्ट उद्योगमा आत्मनिर्भर बन्दै गएकोले नेपालको अर्थतन्त्रमा टेवा पुगेको छ। सरकारी स्वामित्वमा रहेको राम्रो नतिजा निकाल्ने उद्योग र संस्थाहरूलाई पुरस्कृत गर्ने र खराब परिणाम दिने संस्थाहरूलाई कारबाही गरी राम्ररी उद्योग सञ्चालन गर्न पहल गरी युवाहरूलाई स्वदेशमै रोजगारी दिने वातावरण निर्माण गरी
युवा सहितको देश नेपाल बनाउनका लागि सरकारले व्यवस्थापन गरियोस् भनी मान्य सदस्य श्री स्वर्णिम वाग्ले। सम्माननीय सभामुख महोदय, शरणार्थी प्रकरणमा संदिग्ध सबै छानबिनको दायरामा ल्याइनु पर्दछ र यस प्रकरणको विश्वसनीय टुङ्गो लागोस् भन्ने खबरदारी गर्न चाहे। भ्रष्टाचारको एउटा शास्त्रीय परिभाषा छ निजी लाभका लागि सार्वजनिक पदको दुरुपयोग, तर नेपालमा यसको प्रभाव व्यापक छ जुन आधारभूत विकास निर्माणमा हामी हरेक दिन देख्दछौँ। मेरो निर्वाचन क्षेत्र तनहुँ 1 मा दर्जनौँ ठुला विकासका आयोजनाहरू अलपत्र छन्। चन्द्रावती सम्जुर पोखरी छाप सडक ठेक्का लागेर पनि 3-4 वर्षदेखि काम हुन सकेको छैन। घुमाउने र सराङघाटका पुलहरू टेन्डर लागेर पनि अगाडि बढेका छैनन्। दमौली केशवटार र सुखौरा खण्ड पनि हेलचक्र्याइले 4 वर्षदेखि अलपत्र छ। भ्रष्टाचारले सडक नबन्ने मात्र होइन, बनेका सडक पनि सुरक्षित छैनन्। हालै बन्दीपुर गाउँपालिकामा एउटा भीषण दुर्घटना भयो जहाँ मेरा प्रिय भुजेल दाजुभाइहरूको ठुलो सङ्ख्यामा मृत्यु र हताहती भयो। मलाई लाग्छ अब एउटा राष्ट्रिय भौतिक विकास प्राधिकरणको औचित्यमा हामीले बहस सुरु गर्नुपर्नेछ। धन्यवाद। मान्य सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सभामुख महोदय, यही मिति 2080 वैशाख 27 गतेका दिन दैलेख जिल्लाको 820 नगरपालिका वार्ड नम्बर 6 सामुदायिक माल्य वनमा भीषण आगलागी हुँदा सो आगलागीमा त्यही वार्डका 12 जना वसुन्धरा बिक, नवीन बिक, मोतिया बिक, नैना बिक, प्रकाश बिक, पूजा बिक, छत्रा बिक, जयकला बिक र जुना बिक आगोमा पोली चिकित्सक घाइते भई नेपालगञ्जको भेरी अञ्चल अस्पताल र नर्सिङ होम अस्पतालमा उपचार गर्दै गर्दा 1 जनाको मृत्यु भइसकेको छ। भैरे बिकको भने काठमाडौँको कीर्तिपुर बोन हस्पिटलमा पनि उहाँहरूको उपचार भइरहेको छ। म सरकारसँग के अनुरोध गर्न चाहन्छु भने त्यो घटनामा पर्ने सम्पूर्ण दलित बस्तीको हुनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर छ। उहाँहरू पूर्ण रूपले सन्चो नहुन्जेलसम्म सरकारले सम्पूर्ण औषधि निःशुल्क उपचारको व्यवस्था गरियोस् र मृत्यु मान्य सदस्य श्री सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, मलखातमा भ्रष्टाचार, रेड क्रसमा भ्रष्टाचार, हज कमिटीमा भ्रष्टाचार, लडाकु समायोजनमा भ्रष्टाचार, राष्ट्रिय गौरवका योजनाहरूमा भ्रष्टाचार, नक्कली भुटानी शरणार्थीमा भ्रष्टाचार, अदालतमा भ्रष्टाचार, नापी मालपोत र यातायात कार्यालयमा भ्रष्टाचार, नीतिमा भ्रष्टाचार, पोलिसीमा भ्रष्टाचार, जताततै भ्रष्टाचार। त्यसकारण 2048 सालदेखि अहिलेसम्म भएका पूर्व प्रधानमन्त्री, मन्त्री, संसद सभासद, संवैधानिक नियुक्तिका प्रमुखहरू, मुख्य सचिव, सचिव, पूर्व न्यायाधीशहरू, सेना पुलिस प्रमुखहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय संसदीय छानबिन समिति गठन गर्नको लागि म माग गर्दछु। सभामुख महोदय, किसानले बिउ राख्ने समय हुन लागेको छ। मलखात पाउँछन् कि पाउँदैनन्? माओवादीले गरेको 10 वर्ष हिसाबमा युद्धका नाममा विस्थापित भएको नरेन्द्रपुर इलाका प्रशासन कार्यालय स्थापना हुन्छ कि हुँदैन? चुके नाला र भक्तेखोला तटबन्धन, राष्ट्रिय महिला क्रिकेट एकाडेमी कोवलपुर निर्माणको लागि यही आर्थिक वर्ष बजेटको व्यवस्थापन गर्न सभामुख मार्फत नेपाल सरकार। मान्य सदस्य श्री सोनु मुर्मू। सम्मानीय सभामुख महोदय, विश्वभरका प्राय देशहरूको विश्वभरिको न्युज च्यानलहरू र पत्र पत्रिकाहरूमा कला साहित्य आविष्कार, ठुला सफल कम्पनी र उत्कृष्ट खेलहरूको न्युज प्रसारण हुन्छ। तर दुर्भाग्य नै भन्नुपर्छ, हाम्रो देशको भ्रष्ट नेता र भ्रष्ट कर्मचारीहरूको न्युज प्रसारण भइरहेको छ। हाम्रो देश भगवान बुद्ध, माता जानकी, वीर गोर्खाली र सगरमाथाको देश भनेर चिनिने देश अब भ्रष्ट कर्मचारी, भ्रष्ट नेताहरूको देश भनेर नेपालीहरू चिन्ने भइयो त? हाम्रो देश सर्वसत्ता सम्पन्न जनतामा निहित छ भनेको लेखिएको छ, ताकि सर्वसत्ता सम्पन्न भ्रष्ट कर्मचारी, भ्रष्ट नेता र विश्व भ्रष्ट देशहरूको वर्ष लिस्ट प्रकाशित हुने गर्दछ। हाम्रो देश कयौँ दशकदेखि भ्रष्टाचारीहरूको लिस्ट 3, 4, 5 मा आउने गर्दछ। सुशासन, भ्रष्टाचार रहित देश बनाउन देशवासी, राज्य, हतियार अनुसन्धान जस्ता निकायले उचित उपाय या प्रयास गरियोस्। सभामुख महोदय, यो सवाल हामी
मान्य सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने पेप्सीकोला ब्रह्मखेल सडक खण्ड काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकालाई छुट्याउने सीमा खहरे व्यवस्थापन साखुथली सडक खण्डको बाँकी सडक स्तर उन्नतिको लागि सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, बर्सातको समय आउनै लाग्यो। मलाई अघिल्लो वर्षहरूको सम्झना छ। बाटोमा हिँड्दाखेरि पानी कम्मरसम्म आइपुग्छ, मान्छे बगाउँछ, बच्चा बगाउँछ। त्यो घटना घट्दाखेरि सरकार संवेदनशील भएको जस्तो देखिन्छ, तर व्यवहारमा संवेदनशीलता मैले देखिनँ। यस्तो सरकारको व्यवहारले म वाक्क भएको छु सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, त्यति बाटो बन्नको लागि, त्यति ढल, त्यति खहरे व्यवस्थापन हुनको लागि सरकारले कतिजनाको, कति बच्चाको मृत्यु कुरिरहेको छ, जवाफ चाहियो। सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यो यथाशीघ्र व्यवस्थापनको लागि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुखज्यू, झापा जिल्ला बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 मा मजदुरी गरी बस्ने सृजना सुनवारको छोरा 13 वर्षीयको सुजन सुनवारको वैशाख 18 गते उम्लिएको खोलेले शरीर डढेर उनी गम्भीर घाइते भएको अवस्था रहेको छ र उनलाई स्थानीय अस्पतालमा उपचारका सम्भव नभएपछि जिल्ला समन्वय समिति झापाको सहयोगमा निशुल्क एम्बुलेन्स मार्फत वैशाख 26 गते कीर्तिपुर अस्पतालमा ल्याई भर्ना गरिएको छ। डाक्टरको रिपोर्ट अनुसार भित्रसम्म डढेको हुनाले प्लास्टिक सर्जरी गर्नुपर्ने भएको, तर उनी अति विपन्न परिवारको भएका कारण आफ्नो हैसियतले उपचार गर्ने अवस्था नभएका हुनाले निशुल्क उपचारको व्यवस्था मिलाई गरिब जनतालाई सरकारको आभास दिनुहुन सम्माननीय सभामुख मार्फत सरकारको लाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो देश नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 16 वर्ष पुगिसकेको छ। त्यसलाई व्यवहारमा मान्य सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र पूर्वी चितवन बाढीको उच्च जोखिम क्षेत्र हो। पूर्वी राप्ती तथा यसका सहायक खोलाहरूको उचित तटबन्धन नहुँदा वर्षेनी जनधनको क्षति हुने गरेको छ। लोथरदेखि सौरासम्मको राप्ती ड्याक विभिन्न खण्डमा मर्मत सम्मार नहुँदा ड्याक फुट्ने सम्भावना रहेको छ। भण्डारा, कठार, कुम्रोज, सौरा लगायतका क्षेत्र बाढीको उच्च जोखिममा रहेको छ। वर्षायाम लाग्दैछ, ड्याक मर्मतमा कसैको चासो छैन, उचित व्यवस्था गरिएको छैन। सभामुख महोदय मार्फत म सम्बन्धित मन्त्रालयलाई यो ड्याकको अहिले तुरुन्तै मर्मत सम्मारमा तुरुन्तै लाग्नको लागि सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु र सहायक खोलाहरूको तटबन्धनको लागि उचित बजेट तर्जुमा गर्नको लागि म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुख महोदय, नक्कली भुटानी शरणार्थी प्रकरणको विषयले अहिले देश तातेको छ। सरकारलाई यो विषयमा दृढताका साथ दोषीहरू पत्ता लगाएर कारबाही गरेर जनताप्रतिको विश्वास जो वृद्धि हुँदै गएको छ त्यसलाई यथार्थमा रूपान्तरण गर्नको लागि हार्दिक आग्रह गर्दछु। विपद आकस्मिक रूपमा आउने गर्छ, यसैले त्यसको पूर्व तयारीमा सरकार योजनाबद्ध रूपमा अघि बढोस्। यसका साथसाथै गोरखकाली रबर उद्योग, हेटोडा कपडा उद्योग लगायत रुग्ण उद्योगहरूलाई सञ्चालन गर्न यही बजेटमा ठोस योजना बनाएर सरकार अगाडि बढोस्। यी सबै विषयवस्तुलाई सरकारको लागि म सम्मानीय सभामुख महोदय मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हेमराज राई। सभामुख महोदय, स्थानीय तह जनताको सबभन्दा नजिकको सरकार भन्ने कुरा हामी सबलाई थाहा छ। त्यो स्थानीय सरकारलाई कानुनद्वारा, दक्ष जनशक्तिहरूद्वारा, वैज्ञानिक उपकरणहरू प्रदान गरेर र यथेष्ट बजेटहरूद्वारा सबल गर्नु अहिले हाम्रो जिम्मेवारी हो। हामीलाई थाहा छ
अत्यन्त न्यून आन्तरिक स्रोत भएको स्थानीय तहको विकास योजनाहरू सङ्घ र प्रदेशले उपलब्ध गराउने अनुदानबाट नै सञ्चालित भइरहेको छ। तर सभामुख महोदय, गएको वैशाख 14 गते सरकारबाट स्थानीय तहले पाइरहेको अनुदानमा 50% कटौती हुनेछ भन्ने परिपत्रले सिङ्गै देशका स्थानीय तह स्तब्ध बनेका छन्। त्यसले गर्दाखेरि म सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु कि त्यो परिपत्र फिर्ता गरियोस् र स्थानीय तहले प्राप्त गरिरहेको अनुदानलाई यथावत रूपमा राखेर स्थानीय तहको विकास योजनामा माननीय सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, दैलेख जिल्लाको 820 नगरपालिका वार्ड नम्बर 6 सिंहासनी स्थित प्रधानमन्त्री रोजगार कार्यक्रमको गोरेटो बाटो खन्ने क्रममा गएको कामदारहरू काम गरिरहेका बेलामा यही वैशाख 27 गते माल्ले बुढा पहाड सामुदायिक वनमा 81 आगो लाग्दा 10 जनाको शरीर जलेको थियो। गम्भीर घाइते 8 जना नेपालगञ्ज उद्धार गरिएको थियो। 1 जना उपचारको क्रममा नेपालगञ्ज निधन भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। घाइतेहरूप्रति चाहिँ स्वास्थ्य लाभको कामना गर्दछु। त्यहाँ पनि उपचार हुन नसकेर नेपालगञ्ज उपचार हुन नसकेर भई हाल 5 जना बिरामी वसुन्धरा बिक, पर्ज बिक, नैना बिक, नवीन बिक, जौकला बिकलाई काठमाडौँ कीर्तिपुर स्थित वन अस्पतालमा ललितपुरमा हेलिकप्टरबाट उद्धार भई उपचार भइरहेको छ। 2 जना 18 वर्षीय छत्रा बिक र मोतीकला बिकलाई नेपालगञ्ज नर्सिङ कलेज बाँकीमा उपचार भइरहेको छ। उक्त घाइतेहरूको उपचारमा कमी नहुन भनी नेपाल सरकार तथा स्वास्थ्य जनसङ्ख्या मन्त्रालय र गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। माननीय सदस्य श्री हृदयराम थानी। सम्माननीय सभामुख महोदय, आज सम्माननीय सभामुख महोदय मार्फत मेरो गृह मन्त्रालयमा अनुरोध हो। कर्णाली प्रदेशको प्रहरी तालिम केन्द्र अहिले पनि लुम्बिनी प्रदेशको नेपालगञ्जमा राखिएको अवस्था छ। त्यसैले मेरो सर्वप्रथम के आग्रह छ भने यसलाई छिटोभन्दा छिटो र कर्णाली प्रदेशमा स्थानान्तरण गर्नुपर्छ भन्ने मेरो गृह मन्त्रालयसँग मेरो जोरदार माग रहन्छ। त्यसै गरेर जहाँसम्म स्थानको कुरो छ, पञ्चपुरी नगरपालिका वार्ड नम्बर 8 को दुलाल थाईको मौरी डाँडामा रहेको जग्गा प्रयोग लिँदा कुनै पनि प्रकारको क्षति नहुने जग्गा भएकोले त्यस ठाउँमा राख्न उपयुक्त हुन्छ भन्ने कुरा पञ्चपुरी नगरपालिकादेखि स्थानीय सबै तहहरूले त्यसमा स्वीकृति र मन्जुरीनामा दिइसकेको अवस्था छ। त्यसै गरेर सुर्खेतको जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयमा पत्र पठाएको अवस्था छ। हामी सांसदहरूले पनि गृह मन्त्रीज्यू कहाँ निवेदन पेश गरेका छौँ। त्यसैले मेरो माग रहन्छ कि कर्णाली प्रदेशको प्रहरी तालिम केन्द्र नेपालगञ्जमा राखिरहनु उपयुक्त नहुने भएकोले छिटोभन्दा छिटो यसको स्थानान्तरण कर्णाली प्रदेशमै गरियोस् भन्ने मेरो माग छ। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, नक्कली भुटानी शरणार्थी बनाई करोडौँ अपचलन गर्ने षड्यन्त्रको पर्दाफास हुने क्रमसँगै नेपाली जनता र इमान्दार राजनीतिकर्मीमा खुसी छाएको छ। यसको लागि म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीमा धन्यवाद र आभार प्रकट गर्दछु। सिङ्गो देशले यो ऐतिहासिक युगान्तकारी र साहसिक कदमको समर्थनमा सडकमा ऐक्यबद्धता प्रकट गरिरहेको छ। म सडकमा उल्लिएको जनताको अपार समर्थनप्रति ऐक्यबद्धता समेत प्रकट गर्दछु। सम्माननीय सभामुखज्यू, भ्रष्टाचारलाई समूल नष्ट गर्न सरकार, सदन र नेपाली जनतामा उच्च प्रकारको एकता र पहल कदमी आवश्यक छ। भ्रष्टाचार नेपाली समाजको विकास र समृद्धिको प्रमुख बाधक हो। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यो प्रकरणका दोषीलाई कडा कारबाही होस् र विगतका सबै भ्रष्टाचारका काण्डहरू पल्टाई यो वर्ष भ्रष्टाचार निर्मूल वर्षमा रूपान्तरण गरी इतिहासमा स्वर्ण अक्षरले लेखौँ। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, विभिन्न अध्ययनले विभिन्न सञ्चार माध्यममा काठमाडौँ सहर विश्वको दूषित सहर मध्येमा परिणत हुँदै गएको तथ्याङ्कहरू आइरहेको छ। त्यसै गरेर काठमाडौँ उपत्यकामा मात्र जामका कारणले 1 खरब 49 करोडभन्दा बढी आर्थिक क्षति भइराखेको समाचारहरू पनि आइरहेको छ। यी समाचारहरू पढ्दाखेरि हामीलाई एकछिन
उत्तेजना दिएला के गर्ला, तर यी हाम्रो वर्तमान र भविष्यका निमित्त धेरै ठुला चुनौतीहरू हुन्। तसर्थ हामी सबै यसप्रति जागरुक बनौँ, सचेत बनौँ, गम्भीर बनौँ र जिम्मेवार बनौँ। र म सरकारलाई यी जटिल समस्याहरूलाई समाधान गर्नका निमित्त आजकै दिनदेखि कार्यतालिका गतिशीलतालाई पूर्ण रूपमा कार्यान्वयन गऱ्यौँ। म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने नारा सस्तो लोकप्रियता र जनताको आँखामा छारो हाल्नका लागि होइन, कडाइपूर्वक लागू गरौँ। भ्रष्टाचारीहरूलाई जोगाउनका लागि दौडधुप नगरौँ। भ्रष्टाचार विरुद्धको सरकारी अभियानलाई सहयोग गरौँ। धन्यवाद। मान्य सदस्य श्री बुद्धिमान तामाङ। सभामुख महोदय, सभामुखज्यू मार्फत म धादिङ जिल्लाको निम्नलिखित सडक आयोजनाहरूलाई आवश्यक बजेट व्यवस्था गर्न सरकारसँग माग गर्दछु। धादिङ बेसी सोमतङ, धादिङ बेसी साङ्को तिप्लिङ सोमतङ सडक, गङ्गा जमुना गाउँपालिका र खनिवास गाउँपालिका मार्फत बीच पर्ने आँखु खोलाको किम्ताङ फेदीमा मोटरेबल पुल, कुरी अक्थली क्युङ कान्द्राङ बुदुसम्म सडक, रुई भ्याली बोराङ लाभा खतिङ सडक, ससा गैरी गाउँ विजयटार मैदी हुँदै बुढी गण्डकीसम्म सडक, नुवाकोट किम्ताङ धादिङ मौर थलगाङसम्म सडक, सलेन्डर री र सलेन्डर बसेरी हुँदै धादिङसम्मको सडक खतिङसम्मको सडकलाई आवश्यक बजेट व्यवस्थाको माग गर्छु। साथै नेपाल सरकारले नीलकण्ठ जामरुङको श्रीपासको वायु गुठी समस्या समाधानको लागि समस्या समाधान गरियोस् भन्ने माग गर्छु। धन्यवाद। मान्य सदस्य श्री भगवती चौधरी। सम्मान्य सभामुख महोदय, सुनसरी जिल्ला धुबी नगरपालिका वडा नम्बर 9 छाताबेली स्थित गत 2-2.5 महिना भयो आगलागी भएको घरहरू थियो। करिब 9वटा घर दुख्ने मियाँदेखि मुजाहिल मियाँ लगायतका 9 घर जलेर सर्वस्व नष्ट भयो। त्यहाँ व्यक्तिहरूले केही सङ्घ संस्थाले सानोतिनो हामीले सहयोग गरेका थियौँ, तथापि पनि राज्यद्वारा गरिनुपर्ने त्यस्तो सर्वस्व नष्ट भएको घरहरू अहिले बर्खायाम लाग्न लाग्यो। तिनीहरूको केही राहत राज्यबाट होस् भनेर, क्षतिपूर्ति होस् भन्ने माग गर्दछु। अर्को त्यस्तै इटरी महानगर वडा नम्बर 15 अन्तर्गत 2वटा एकअम्बा साबिक एकअम्बा 15 नम्बर वडा 2वटा घर त्यसरी नै जलमाल के अरे पशुपन्छी समेत जलेर नष्ट भएको हुनाले उक्त घर परिवारलाई क्षतिपूर्तिको माग गर्दछु सरकार समक्ष। त्यसरी नै अहिले सभामुख महोदय, सदनदेखि सडकदेखि मिडियादेखि सम्पूर्ण गरम बहस चलिरहेको छ। मान्य सदस्य श्री भीम प्रसाद आचार्य। सम्मान्य सभामुख महोदय, सुनसरी जिल्ला देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 5 साबिक साहेबगञ्ज गाउँ विकासमा एउटा भन्सार थियो, छोटी भन्सार। दिनै पछि 4-5 करोडसम्मको त्यहाँबाट सामान आयात हुन्थ्यो र त्यस्तै अझ त्योभन्दा ठुलो कौवा खोज देवानगञ्ज पालिकाको वार्ड नम्बर 4 मा भन्सार छ। त्यो दुवै ठाउँमा भन्सार कार्यालय नहुँदाखेरि अनियमित ढङ्गले सामान आउने, जनतालाई पनि दुःख, प्रशासनलाई पनि दुःख, सेटिङमा सबै कामहरू हुने भएकोले दुवै ठाउँमा भन्सार कार्यालय, छोटी भन्सार कार्यालय स्थापना गरियोस्। सरकारको राजस्व पनि बढ्ने कुरा म यहाँ जाहेर गर्न चाहन्छु। दोस्रो कुरा, उठेका जुन अहिले राष्ट्रिय मुद्दा छन् त्यो मुद्दाको सन्दर्भमा यहाँ संसदमा उठेका कुराहरूको जवाब नेपाल सरकारले तुरुन्तै संसदलाई दियोस्, म जोरदार माग गर्न चाहन्छु। भ्रष्टाचार, खास गरी भुटानी शरणार्थी बनाएर नेपालीलाई पठाउने, नेपालीलाई विदेशी बनाएर विदेश पठाउने। मान्य सदस्य श्री मनबहादुर गुरुङ। सम्मानीय सभामुखज्यू, आजभन्दा 16 वर्ष अघि नेपाल सरकारको स्वीकृतिमा हाल पोखरा महानगरपालिका अन्तर्गत साबिक लेखनाथ नगरपालिकालाई नेपालको एकमात्र 7 तालको बगैँचा सहर गार्डन सिटी अफ 7 लेक्स को रूपमा गुरु योजना बनाई तालको संरक्षण, पर्यटन विकास र रोजगार सिर्जना गर्ने उद्देश्यका साथ अघि बढेको थियो। विज्ञहरूको सुझाव अनुसार गुँदे ताललाई बल्छी ताल, खास्टे ताललाई चरा हेर्ने ताल, दिबाङ ताललाई हनुमान ताल
र मैती ताललाई योग गर्ने ताल र बेगनाथ ताललाई वाटर स्पोर्ट लेक र रूपा ताललाई कायाफिङ ताल नामाकरण गरी विकास गर्ने उद्देश्य थियो। हाल रूपा ताल बाहेक अरू तालमा कुनै काम हुन सकेको छैन। त्यसकारण तुरुन्तै यी तालहरूको सिमाना छुटाएर रोक्का राखेको जग्गाहरूलाई फुक्का गरी दिन यही विनियोजन विधेयकमा प्राथमिकतामा राखियो। सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री महेन्द्र बहादुर साई। सम्माननीय सभामुखज्यू, शून्य समयमा बोलिएका कुराहरूको परिणाम शून्य नहोस्। कालीकोट जिल्लाको सुनथरारीमा एयरपोर्ट 38 वर्षपछि भर्खरै सम्पन्न भएको छ र यसलाई सञ्चालनमा अझै पनि आएको चाहिँ छैन र सदरमुकामदेखि एयरपोर्टसम्म जानका लागि 1 दिनभरि लाग्छ र जान्ने अन्य छैन र मान्मदेखि सदरमुकामदेखि कोटबाडा एयरपोर्टसम्मको केबल कारको सर्वे प्रक्रिया सबै सम्पन्न भएको छ र सरकारले यथाशक्य त्यसलाई चाहिँ यो आर्थिक वर्षबाट काम चाहिँ अगाडि बढोस् भन्ने जोरदार माग गर्न चाहन्छु। र यहाँ कर तिर्नका लागि जुम्ला पुग्नुपर्छ कालीकोटका साना चाहिँ तपाईँको व्यवसाय कर्मीहरूले र कर तिर्नेभन्दा बढी त्यहाँ भाडा लाग्छ। त्यसो हुँदा कालीकोट जिल्लामा एउटा कर कार्यालय स्थापना चाहिँ होस्। धन्यवाद। माननीय सदस्य श्री महेश कुमार बर्तौला। सम्माननीय सभामुख महोदय, बर्खा सुरु हुन थालिसकेको छ। मकवानपुर गढीका त्यहाँका जनताहरू सामरी खोला बढेसँगै चिन्तित छन्। सामरी खोलाले सिङ्गो मकवानपुर गढी गाउँपालिका प्रभावित छ, जोखिममा छ। नेपाल सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु, त्यसमा बलियो तटबन्धनको आवश्यकता छ। त्यसको लागि बजेट तयार हुँदैछ, बजेटको व्यवस्था गरियोस्। त्यसै गरी हेटौँडाको लालजाडीदेखि त्रिवेणी धाम हुँदै मनरीको लोथरसम्म राप्ती नदी नियन्त्रणको लागि त्यहाँ बृहत एउटा गृह योजना पनि बनेको थियो तटबन्ध निर्माणको लागि। त्यसको लागि सरकारले विशेष ध्यान दियोस्। त्यसै गरी माता तीर्थ सखेल बाटोको लागि विगत लामो समयदेखि पटक पटक निर्माण ठेक्का लगाइयो, 4 पटक म्याद थपियो, आजसम्म काम सम्पन्न हुन सकेको अवस्था छैन। जेठमा म्याद सकिन्छ, 40-50% पनि काम नभएको अवस्था छ। सरकारले यसतर्फ गम्भीरताका साथ ध्यान दियोस्। मकवानपुरको सिङ्गो बागमती प्रदेशको राजधानी हेटौँडा पूर्व पश्चिम राजमार्ग रहेको, त्यसको मध्य भूभाग हेटौँडा, त्यहाँ ट्रमा अस्पताल। माननीय सदस्य श्री महेश बस्नेत। सम्माननीय सभामुखज्यू, इलाम जिल्लाको भारतसँग जोडिएको पूर्वी सीमा क्षेत्रबाट इस्कुस, मटर लगायत तरकारी, कृषि उत्पादन र अन्य नेपाली उत्पादन निकासी गर्ने क्रममा अनेकन हैरानी दिई निकासीलाई हतोत्साहित गरिएको छ। सो क्षेत्रमा भारतीय पर्यटकहरू ठुलो सङ्ख्यामा आउने तर रुपियाँको सटै सुविधा नभएको र नेपाली रुपियाँको ठुलो अभाव भइरहेको छ। सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। आर्थिक वर्ष 2077-78 को लागि बजेट शीर्षक नम्बर 33, 70, 11-23 मा रणनीतिक सडक पुलहरूको विस्तृत अध्ययन अन्तर्गत क्रम सङ्ख्या 166 मा समावेश भएको सिद्धि खोला महेन्द्र बेसी पुल सुनपा हर्कटे फाजी गाउँ हुँदै समालबुङ श्री अन्तु जोड्ने हालसम्म पनि निर्माण प्रक्रियामा नगएको र प्राप्त जानकारी अनुसार निर्माण सम्पन्न भएको भन्ने प्रतिवेदन प्राप्त भएको हुँदा काम सुरु नै नभई कसरी सम्पन्न भयो भन्ने प्रतिवेदन आएको जानकारीको लागि अनुरोध गर्दै यसलाई योजनामा समावेश गर्न अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री माधव सापकोटा। सम्माननीय सभामुख महोदय, नक्कली भुटानी शरणार्थीको विषयले सिङ्गै देश तातेको छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमै यो विषय एउटा सर्वाधिक चासोको विषय छ। मेरो सूचनामा FBI ले समेत यसलाई चासो लिएर अनुसन्धान गर्दैछ भन्ने बुझेको छु। त्यसैले म सबैलाई गम्भीरतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो विषयलाई हामी सानातिना विषयहरूका रूपमा स्वार्थमा जोडेर राजनीतिकरण नगरौँ र गम्भीरतापूर्वक यो विषयलाई लिउँ भन्ने कुरा ध्यान आकर्षण गराउन चाहन्छु। साथै हाम्रो संसदलाई सञ्चालन गर्नका लागि सामान्य सभामुखको नेतृत्वमा 21 सदस्यीय कार्यव्यवस्था समिति छ, तर कार्यव्यवस्थामा रहनुभएका सदस्यहरूले नै पटक पटक यो विषयलाई उल्लङ्घन गरेर संसदको गरिमालाई भङ्ग गरिराख्नु भएको छ। यो विषयतर्फ पनि म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री मानवीर राई।
सभामुख महोदय, सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीबाट खुम्बु सगरमाथा जाने सडक, यसै गरी नेले बजारबाट सोताङ महाकुलुङ जाने सडक, यसै गरी तिङ्ला नेचास सल्यान जाने सडक कालोपत्रेको लागि पर्याप्त बजेट सरकार मार्फत छुट्योस्। यसै गरी सगरमाथा स्वर्ण सडक बर्खुघाट सुके ऐसेल खर्का जाने बाटोमा प्रशस्त मात्रामा बजेट छुटाइयोस्। यसै गरी सल्लेरी किन्जा भण्डार हुँदै रामेछाप काठमाडौँ जोड्ने बाटोमा पनि उच्च प्राथमिकता दियोस्। यसै गरी राष्ट्रिय प्रसारण लाइन बिजुली सोलुखुम्बु जिल्लाको 52वटा वडाहरूमा पुग्ने गरी छिटोभन्दा छिटो र पर्याप्त बजेट छुट्याइयोस् भन्ने आग्रह गर्न चाहन्छु सभामुख मार्फत। धन्यवाद। माननीय सदस्य श्री मेटमणि चौधरी। सम्माननीय सभामुख महोदय, बरु बाध्य भएर तेस्रो पटक एउटै विषयलाई रिपिट गरेर बरु दुखी पनि छु। यो 2077 सालदेखि लुम्बिनी प्रदेशको राजधानी भालुबाङलाई व्यवस्थित बनाउने उद्देश्यको साथ यो गढवाको 1, 2, 3 राप्तीको पुरै वडा र अर्घाखाँचीको सिटगङ्गाको वडा नम्बर 8 का जमिनहरू अहिले पनि फुकुवा हुन सकेको छैन, अहिले पनि बन्धकीको छ, जसको कारणले जनताहरूलाई निकै ठुलो मार खेप्नु परिरहेको छ। यसको विरुद्धमा स्थानीय जनताहरू अनसनमा बसिराख्नु भएको छ। यसले यो विषयमा सम्बन्धित निकायले ध्यान दिनुपर्छ र यहाँबाट निर्देशन गर्नको लागि, फुकुवा गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरो, यो चिस्यान केन्द्रलाई, सभामुख महोदय, चिस्यान केन्द्रलाई योभन्दा अगाडि विद्युतमा केही % छुट दिने काम भइरहेको थियो। अहिले फेरि पनि त्यो छुटलाई बन्द गर्ने काम भएको छ, जसको कारणले किसानहरूलाई मारमा पर्न गएको छ। किसानहरूमा माननीय सदस्य श्री मेनका कुमारी पोखरेल। सम्माननीय सभामुख महोदय, नेपालको सबैभन्दा ठुलो विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू समयमा रिजल्ट नआएर मौकामा परिरहेका छन्। 1 वर्ष अगाडि जाँच दिएको अहिलेसम्म पनि बीबीएसको थर्ड इयरको रिजल्ट उनीहरूले पाउन सकिरहेका छैनन्। तसर्थ सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी यो अवस्थामा पनि किसानहरूले मल प्राप्त गर्न सकिरहेका छैनन्। यथाशीघ्र मलको व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। र दाङको 4 लेनको सडक कहिले बन्ने हो त्यसको बारेमा पनि जानकारी गराइयोस् भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री मैना कार्की। सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 19 मा व्यवस्था गरेको जनताको संसारको हक जाजरकोटी जनताले कहिले उपभोग गर्न पाउँछन्। सम्माननीय सभामुख महोदय, पिछडिएको क्षेत्रभित्र पर्ने जाजरकोट जिल्लामा अहिले 20 भन्दा बढी टेलिफोन टावर छन्। केही निर्माण व्यतिन्छन्। टावर लामो समयसम्म निर्माण हुन नसकेका छैनन्। जिल्लाका आधा भूभागमा फोनको सेवाको पहुँचमा छैन। सदरमुकाममा पनि पुरै भूभाग टेलिफोन भरपर्दो सेवा चल्न सकेको छैन। पुरै जिल्लाका जनताले टेलिफोन सेवा पाउने गरी टेलिफोनको टावरको क्षमता बढाउन र निर्माण सम्पन्न गर्न सबै जनतालाई सञ्चारको सेवा दिलाउनतर्फ सञ्चार मन्त्री र नेपाल सरकारको ध्यान आकर्षणको लागि सभामुख मार्फत जोडदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री मङ्गल प्रसाद गुप्ता। सम्माननीय सभामुख महोदय, नेपाल भारतको मुद्रा विनिमय दर फिक्स छ, तर विगतका केही दिनहरू बजारमा भारतीय मुद्रा 165 रुपियाँमा बिक्री भएको थियो भने अहिले गत 3 महिनादेखि भारतीय 100 रुपियाँ 158 रुपियाँमा मात्र पाउने अवस्था भइसकेको छ। यस अवस्थामा सन्तुलन कायम गर्न राष्ट्र बैंक पनि लाचार छ र सरकार पनि असक्षम भएको छ। यस स्थितिको कारण सुन, ड्रग, जाली नोट आदिको तस्करीको परिणाम होइन र आज देशको अर्थव्यवस्थामाथि तस्करहरूको ठुलो नियन्त्रण हुन गएको छ। होइन, यस्तो विकृतिलाई रोक्न नसक्ने सरकार देशको आर्थिक मन्दीमा सुधार ल्याउन सक्छ र
अर्थमन्त्रीद्वारा प्रस्तुत सिद्धान्त र प्राथमिकताको प्रस्तुति सफल हुन्छ र जुन परम्परागत र सामान्य अविश्वसनीय विवरण मात्र रहेको छ। मान्य सदस्य श्री मन्जु शर्मा अन्सारी। सामान्य सभामुखज्यू, जुन देशको पुलिस यस्तो चुस्त छ जसले चाहिँ नि चार्ल्स चोब्रा जस्तो विश्वव्यापी ठगलाई समात्न सक्छ, त्यो पुलिसले आज चाहिँ नि एउटा भुटानी शरणार्थी परिकरणमा मुछिएको व्यक्तिलाई किन समात्न सकेको? के यो मिलो मत त होइन? एकतिर सरकार भन्छ म भ्रष्टाचार निर्मूल गर्छु भनेर, अर्कोतिर त्यो व्यक्ति समातिँदैन। कहीँ यो त रोए जस्तो गर, म पिटे जस्तो गर्छु भनेर यो खेल त खेलिएको छैन जनताको आँखामा धुलो हाल्नको लागि। सभामुख महोदय, म के भन्छु, यस्ता व्यक्ति सांसद बन्ने कुनै पनि अधिकार हुँदैन जो देशको नागरिकलाई ठग्छ, देशलाई ठग्छ। यस्तो व्यक्तिको तुरन्त यहाँबाट निलम्बन हुनुपर्छ र यस्ता व्यक्तिका सम्पत्ति चाहिँ नि सिज गरेर सरकारको डोकेटीमा राख्नुपर्छ। म यही आग्रह गर्छु। धन्यवाद। मान्य सदस्य श्री रघुजी पन्त। सभामुख महोदय, राष्ट्रपतिज्यूले सरसल्लाहलाई निरन्तरता दिनुभएको छ निष्क्रिय भएर थन्किसकेको नागरिकता विधेयकको सम्बन्धमा। आज पनि त्यो समाचार दैनिक अखबारहरूमा पढ्दा बडा दुःख लागेको छ। म सरकारलाई आग्रह गर्दछु त्यो नागरिकता विधेयक तुरुन्त यो प्रतिनिधि सभामा ल्याएर दर्ता गरोस्, त्यसमाथि छलफल सुरु गरोस्। हामी छिटोभन्दा छिटो त्यसलाई छलफल गरेर दिनरात छलफल गरेर पारित गर्न तयार छौँ। तर धुलो लागेर बसेको विधेयकलाई टकटकाउँदै राष्ट्रपतिले झिकेर यो जारी गर्न मिल्छ कि मिल्दैन भनेर छलफल गर्न संविधानको स्पिरिटले दिन्छ? संविधानको संरक्षकले गर्ने काम हो यो। त्यसैले सभामुख महोदय, म राष्ट्रपतिज्यूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, यो प्रतिनिधि सभाको, यो संसदको, राष्ट्रिय सभाको अधिकार उहाँबाट नखोजियोस्। यो विधेयक यहाँ आउनु पर्यो, विधेयक जारी गर्ने, त्यसमा छलफल गर्ने, त्यसलाई कानुन बनाउन प्रारम्भिक काम गर्ने दायित्व हाम्रो हो। यो अधिकारको सुरक्षा होस्। धन्यवाद। माननीय सदस्य श्री रणकुमारी बलम्पाकी मगर। सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका बिपी राजमार्गको खनिया खर्क 26 हुँदै चिसापानी, भक्तिराम, नाकाजोली, हैबर गाउँ, किराते माझ, कुपिन्डे, आरुबोटे, ट्वाङटङ्गे हुँदै मूलडाँडा, कात्तिके, कटुन्जे हुँदै तीनपाटन गाउँपालिकाको तोसराङ, तिलपुङ हुँदै फिक्कल गाउँपालिकाको लुम्ती, सालगारी, खाङसाङ, भन्ज्याङ, सोल्पा भन्ज्याङ, बाह्रबुसे, ठुलडाँडा, सालुके, देउकी डाँडा, ढोडेनी हुँदै उदयपुर जिल्ला जोड्ने सडकको डिपिआर सहित निर्माण रु 50 करोडको छ। यसमा यो साल बसाली सञ्चालनमा ल्याई बजेट छुट्याइयोस् भनी सभामुख मार्फत अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रणेन्द्र बराली। सम्मानीय सभामुख महोदय, जुन पार्टीले भ्रष्टाचार विरोधी ठुल्ठुला नारा लगाउने गरेको छ त्यही पार्टीहरूका ठुला नेताहरू नै बढी भ्रष्टाचारमा मुछिएको देखिएकै छ। सम्मानीय प्रधानमन्त्रीज्यूले भ्रष्टाचार विरोधी अभियानको टोकन मात्रै हो भन्दाखेरि पूर्ण फिल्म हेर्न हामी आतुर छौँ भन्ने पनि मान्य सदस्यहरूबाट जानकारी आएको थियो। यो जसले प्रहरीबाट पक्राउ पूर्जी जारी भएको व्यक्तिलाई शिरमा राखेर टोपीले छोपेर गोजी टकटक्याएर ल पक्रिनुहोस्, सरकारले पक्रेर देखाओस् जुन भन्ने कुरा छ, यो कति मुनासिब हुन्छ? जुन पार्टीका अहिले चर्चामा आएका विभिन्न काण्डमा चर्चामा आएका नेतृत्व छन् त्यही पार्टीको अभियान त्यस्ता नेतृत्वलाई पक्रेर सरकारलाई बुझाउने हुन्छ कि हुँदैन? चाहे जुनसुकै पार्टीका नेतृत्व होस्। माननीय सदस्य श्री रञ्जु कुमारी झा। सम्मान्य सभामुख महोदय, करप्सन र कमिसनको कुरा कहाँबाट गरौँ? सदन गुन्जिराखेकै छ यसै विषयमा। त्यसकारण जहाँ पनि कमिसन र करप्सन
जस्तै अहिले यो मलको कुरा गर्दाखेरि मैले योभन्दा अगामि सदनमा पनि बोलेको थिएँ कि साल ट्रेनिङलाई दियो सरकारले र G2G को सम्झौतालाई बदर गर्यो। अहिले त्यो साल ट्रेनिङले पनि कस्तो अवस्थामा त्यो खरिद ऐन समेतलाई मिचेर अहिले जुन खाद ल्याउने मल ल्याउने काम गरिराखेको छ त्यसमा यतिसम्म सुनेको छु कि त्यहाँका उपप्रबन्धकले पनि राजीनामा दिएको छ। अब कति त्यहाँ करप्सन होला, हरेकतिर करप्सन सुन्दा सभामुखज्यू हामी सबै एकदम भइसकेका छौँ। सरकार यसमा गम्भीर होस्। जहाँसम्म मेरो जिल्लाको कुरा छ, मेरो जिल्लामा शिक्षाको लागि म एउटा कुरा राख्न चाहन्छु। सम्बन्धित निकायको ध्यान आकर्षण के गरौँ भने अहिले बजेट र नीति निर्माणको नीतिको कुरा छ, त्यसमा जिल्लामा कम्प्युटर छ, स्कुलमा कम्प्युटर बन्द छ, त्यहाँ कम्प्युटरको दरबन्दी छैन, टिचरको दरबन्दी बढाओस्। नागरिकताको इस्यु सुन्दाखेरि मलाई बडो मान्य सदस्य श्री रमा कोइराला पौड्याल। सम्माननीय सभामुख महोदय, सरकारले ज्येष्ठ नागरिकहरूलाई दिएको जुन सम्मान हो, सुविधा हो, त्यो सम्मान हो कि अपमान हो? म दैनिक जस्तो 5 महिनादेखि हेरिराखेको छु सभामुख महोदय। यातायातमा 50% छुट भनेर सरकारले एउटा परिचय पत्र दिएको छ, तर त्यो परिचय पत्रको आधारमा छुट पाउनको सट्टा हरेक मालको एक दाम 5 रुपियाँ छुट। त्यो के हो? त्यस्तो छुट दिइसकेपछि, त्यो परिचय पत्र दिइसकेपछि कसरी त्यो कार्यान्वयन भएको छैन भनेर हेर्ने निकाय छ कि छैन सभामुख महोदय? त्यस्तो कुरालाई हेर्नुपर्छ कि पर्दैन सभामुख महोदय? म अनुरोध गर्न चाहन्छु सभामुख मार्फत सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायलाई कमसे कम सम्मान दिएको हो भने सम्मानित रूपमा यात्रा गर्ने वातावरण बनाउन सम्बन्धित निकायको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री राजु थापा। सम्माननीय सभामुख महोदय, आन्तरिक पर्यटनको प्रवर्धन गर्ने, गाउँलाई आत्मनिर्भर बनाउने नारासहित आजभन्दा 26 वर्ष अगाडि स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 दरौँ सिरबारी पञ्चमुलमा दक्षिण एसियाकै पहिलो होमस्टे गाउँ सञ्चालन भएको छ सभामुख महोदय। आज नेपालभरि करिब दर्ता भएका 6000 होमस्टे छन् भने सञ्चालनमा आएका 1400 होमस्टेहरू छन्। यो सिरबारीलाई होमस्टेको एउटा अध्ययन केन्द्रको रूपमा अगाडि बढाइयोस्। म सम्बन्धित निकायको सभामुख महोदय मार्फत ध्यान गराउन चाहन्छु। त्यस्तै गरेर सभामुख महोदय, स्याङ्जा जिल्लाले गत वर्ष सुन्तलामा 1.5 अर्बको सुन्तला निर्यात गरेको छ र त्यहाँ शीत भण्डारको क्षमता कम हुँदा र त्यहाँ दक्ष प्राविधिक नहुँदाखेरि किसानहरूले शीत भण्डारमा राखेको सुन्तला कुहिएर गइरहेको अवस्था छ सभामुख महोदय। त्यो शीत भण्डारको क्षमता वृद्धि होस् र त्यहाँ दक्ष प्राविधिकको व्यवस्था होस् भन्ने म सभामुख। मान्य सदस्य श्री राजेन्द्र कुमार राई। सम्माननीय सभामुख महोदय, धनुटावासीहरू यो गठबन्धनको सरकारसँग खुसी छैन। यो गठबन्धनको सरकारले विकास निर्माण ठप्प पारेको छ। धनकुटा जिल्लाको पाखरीबास, मुगा, घोरेटार, भरतपुरको सडक निर्माण भएको ठ्याक्कै 5 वर्ष पुग्यो, तर अहिले त्यो सडक लथलिङ्ग भएछ, काम ठप्प भएछ। त्यहाँ निर्माण व्यवसायीले अहिलेसम्म भुक्तानी पाएको छैन र त्यसै गरिकन त्यही ठाउँमा सुनबल्लो भन्ने ठाउँमा पुल बनेको ठ्याक्कै 7 वर्ष बन्यो, पुल आजसम्म बन्न सकेको छैन। त्यहाँका जनताहरू भनिरहेका छन् कहिले भोजपुर र धनकुटा पुल तर्न पाउने हो, यो बाटो कहिले सम्पन्न गर्ने हो भन्ने कुरोमा पर्खैमा छन्। त्यसैले गर्दाखेरि यो गरिमामय सदनमा म के निवेदन गर्न चाहन्छु भने सभामुख मार्फत तत्काल रूपमा यो सरकारले त्यो बाटो निर्माण गर्ने, पुललाई तत्काल बनाउनका निम्ति म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री राजेन्द्र बजगाई। सम्माननीय सभामुख महोदय, भ्रष्टाचारको कुनै पार्टी हुँदैन। गोर्खाली गृहमन्त्रीलाई सलाम गर्दछु। सरकारी स्वामित्वको नाफामा सञ्चालन भइरहेको 15 अरबको सम्पत्ति भएको स्टक एक्सचेन्जलाई विस्थापित गर्ने गरेर 9-10 अरबको खेलमा अर्को नयाँ स्टक एक्सचेन्ज किन चाहियो, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पासपोर्ट सुविधा बाबत $1500 मात्र हामी विदेश भ्रमण पाउँछौँ, तर दुबईमा क्यापिटल फ्लाइ गर्नेहरूले 30औं करोडको बिहे भोज गर्छन्।
यसमा सरकार के हेरिरहेको छ? 56 लाख नेपालीको आबद्धता, 10 लाखको सक्रियता, 44 खरबको कारोबार, 50% गिरावट आयो, राष्ट्र बैंक नियन्त्रणमुखी भयो। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामकुमार राई। सभा महोदय, भुटानी शरणार्थीहरूलाई नक्कली बनाएर, नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचबिखन गर्ने कार्यमा नेपालीहरूको शिर झुकेको छ। शिर ठाडो बनाउनको लागि यो जो मुछिएका सम्पूर्ण भुटानी शरणार्थीमा जसरी षड्यन्त्र गरिएको छ, ती षड्यन्त्रकारीहरूलाई तुरुन्त चाहिँ अब कारबाही गरेर आम नेपालीको शिर ठाडो होस् भन्ने म सभामुख मार्फत सरकारलाई जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामकृष्ण यादव। सामान्य सभामुख महोदय, नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी गरेको गिरोहको निष्पक्ष छानबिन गर्न र संलग्न सबैलाई कारबाही गर्नुपर्दछ, किनभने यो ठगी मात्र होइन, राष्ट्रघाती महाअपराध हो। यस्तो अपराधले देश र देशवासीहरूको अन्तर्राष्ट्रिय स्तरमा बदनाम भएको छ। र सामान्य सभामुख महोदय, सामान्य प्रधानमन्त्रीज्यूकै पहलमा वैशाख 5 गते मन्त्री परिषदको बैठकले किता काट खुलाउने निर्णय गर्नुभएको थियो। अद्यपि निर्णयले हालसम्म वैधानिकता पाउन सकेको छैन। उक्त निर्णय वैधानिकता पाओस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरी धोन्सा गोब्राहीको डुमरिया नदीमा भएको पुलको सुरुवात 7 वर्ष पहिले भएको थियो, तर हालसम्म निर्माण पुरा भएको छैन। त्यसै कारण त्यो पनि पुरा गरियोस् र गुठी जग्गाको कर 4 गुणाले वृद्धि भएको छ, जसले गर्दा गरिब जनताहरू निराश भएका छन्। सरकारप्रति निराशा उत्पन्न भएको छ, व्यवस्थाप्रति निराशा उत्पन्न भएको छ र कर वृद्धि, गरिब गुरुबालाई कर वृद्धि गरेर मात्रै देश अगाडि बढ्न सक्दैन। माननीय सदस्य श्री रामनाथ अधिकारी। सम्मान्य सभामुख महोदय, धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाको 7 नम्बर वडामा आँखु खोला खहरे पुल भन्ने मोटरेबल पुल विगत 12 वर्षदेखि ठेकेदारले काम सुरु गरेको, आज 12 वर्ष पुग्दा पनि आजसम्म 2तिरको चिप मात्रै उठाइएको छ, स्ल्याब राख्ने काम भएको छैन। हामीले सुन्दैछौँ त्यो पुल अख्तियारमा उजुरी परेको छ अरे, अख्तियार हेरेर मात्रै बसेको छ, त्यो निवेदन च्यापेर मात्रै बसेको छ। त्यहाँ जनताले अत्यन्त ठुलो दुःख पाएका छन्। त्यसै गरी खनियाबास गाउँपालिका र नेत्रावती गाउँपालिकाको किन्ताङ फेदीमा अब हामीले आजका मितिबाट त्यस विषयमा 14वटा वडा, धादिङ जिल्लाको रुबी भ्याली, खनियाबास र गङ्गा जमुना गाउँपालिकाका 3वटा गाउँपालिकाका 14वटा वडामा अब असारबाट असौसम्म आवत गर्न सकिँदैन। त्यसका लागि माननीय सदस्य श्री रामशंकर यादव। सामान्य सभामुखज्यू, यो सदनमा धेरै कुरा आयो मान्यज्यूहरूबाट, तर मेरो भनाइ के छ कि आज प्रेसमा नेपालको सम्बन्धमा अन्तर्राष्ट्रिय जगतमा हाँस लाग्दो कुराहरू आउँदैछ, जुन कि भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने। यतिकै होइन, मेरो माग यो सदनबाट, सामान्य सभामुखबाट यो सरकारलाई हिम्मत छ भने पञ्चायत व्यवस्थादेखि आजसम्म, आजको मितिसम्म एउटा विशेष समिति, राजनीतिक र विज्ञहरूको समिति, एउटा विशेष समिति बनाएर छानबिन गरोस्। एकैचोटि भ्रष्ट, कानुन विपरीत काम गर्ने या राष्ट्र सेवक होस्, राजनैतिक मान्छे या राजनेता होस्, सबैलाई यस साल। माननीय सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, मैले योभन्दा पनि पहिला संसदमा बारम्बार उठाउने गरेको थिएँ। 72 सालमा गएको भूकम्पबाट पीडित भएका धेरै जनताहरूले अहिलेसम्म देशव्यापी रूपमा 6118 जना भूकम्प पीडितहरूले पहिलो किस्ता पाएर दोस्रो र तेस्रो किस्ता नपाएर बस्नु भएको छ। बर्सातको समय लागिसक्यो। बारम्बार सरकारलाई अनुरोध गरिएको छ। घर निर्माण भइसके तर सरकारले दिन्छु भनेको रकम अहिलेसम्म दिएको छैन। त्यो यथाशीघ्र यही महिनाभित्र अथवा यही आर्थिक वर्षमा सम्पन्न हुने गरी सरकारले भूकम्प पीडितहरूलाई उपलब्ध गराओस् भनेर अनुरोध गर्न चाहन्छु। त्यस्तै थप 1 लाख रुपियाँ दिने भनेर पहिलेबाटै निर्णय भइसकेको थियो, त्यो आजसम्म जान सकेको छैन। त्यसमा पनि सरकारको ध्यान आकृष्ट होस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, चर्चित भुटानी शरणार्थीको सन्दर्भमा निष्पक्ष छानबिन होस्, कोही दोषी नउम्कियोस्, निर्दोष नफसोस्। धन्यवाद। माननीय सदस्य श्री रुक्मणी राणा बराइली। सम्माननीय सभामुख महोदय, नागरिकको नैसर्गिक अधिकारभित्र पर्ने शिक्षा, स्वास्थ्य, भूमि जस्ता विषयमा सरकारले बजेट विनियोजन गर्दा प्राथमिकीकरण गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी साथै काभ्रे जिल्लाको 5 खाल नगरपालिका निर्माणाधीन अवस्थामा रहेको सुक्खा बन्दरगाहलाई यथाशीघ्र सम्पन्न गर्नका लागि बजेट छुट्याइयोस् भनी म माग गर्न चाहन्छु। त्यस्तै गरी काभ्रे 5 खालमै निर्माणाधीन अवस्थामै रहेको अलपत्र अवस्थामा रहेको मदन भण्डारी विश्वविद्यालय निर्माणको प्रक्रियामा निरन्तरता दिनको निमित्त आवश्यक बजेट यथाशीघ्र छुट्याइयोस् भनी म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रूपाशोषी चौधरी। सम्माननीय सभामुख महोदय, समाज कस्तो बनाउने भन्ने कुरा त्यहाँको शिक्षा कति स्तरीय छ भन्ने कुराले निर्दिष्ट गर्छ। संविधानको धारा 31 को उपधारा 2 अनुसार माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनिए तापनि अधिकांश विद्यालयहरूमा शिक्षकको आवश्यकता अनुसार दरबन्दीको अभाव रहेको स्थिति छ। सो अभाव पूर्ति गर्न करार तथा निजी स्रोतबाट राखिएका शिक्षक तथा अन्य व्यवस्थापनको निम्ति विद्यार्थीहरूबाट विभिन्न शुल्कको नाममा शुल्क लिने अवस्था अन्त्य गरी सोको व्यवस्थापन सरकारले गर्नुपर्छ। शिक्षक दरबन्दी बढाउनुपर्छ। एसटीआर दरबन्दी मिलान गर्नुपर्छ। ईसीडी शिक्षकहरूलाई पनि दरबन्दीको व्यवस्था गर्नुपर्छ। बोर्डिङ स्कुलहरूलाई निरुत्साहित गर्न बोर्डिङ स्कुल र सरकारी स्कुल बीचको दूरी कति राख्ने भन्ने म्यापिङ गर्नुपर्छ भन्दै सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रेखा यादव। सभामुख महोदयज्यू, फेरि म बाध्य भएर बोल्नु परेको छ किनभने मलाई फेरि एउटा म्यासेज आएको छ जसले गर्दा म त्रसित भएको छु र चिन्तित पनि। मलाई बाँच्ने रहर छैन अब। होइन, सबैको समस्या सधैँ समस्या आउँछ, सबैको समय आउँछ, तर कहिले हाम्रो समय आएन। नागरिकता बनाउने उमेर 16 वर्ष हो, प्रधानमन्त्रीको 5 वर्ष हो, कति मन्त्री आए कति मन्त्री गए, तर हाम्रो समस्या जहाँको त्यहीँ रह्यो। आखिर यो नागरिकताको समस्याको अन्तिम मिति छ कि छैन? किन मलाई अपराधी बनाउन खोजिरहेको छ? के म आफैलाई सिद्ध्याउँ या अरूलाई सिद्ध्याउँ भनेर यस्ता भनेको हामीले नागरिकलाई यहाँनिर के अरे अपराधीकरणमा घचेर्दैछौँ कि भन्ने एउटा मेरो सवाल उब्जिएको छ। र माननीय राष्ट्रपतिज्यूले किन नागरिकता होल्ड गरेर राख्नुभएको छ? 2 चोटि यहाँबाट प्रस्ताव के अरे पारित गरेर पठाइसकेको नागरिकतालाई अब लाल मोहर लगाउनु पर्यो, प्रमाणित गराउनु पर्यो। त्यसको लागि बारम्बार सदनमा ल्याएर नाटक मञ्चन गर्न भएन। नागरिकता विधेयक पास गराउनु पर्यो, प्रमाण। माननीय सदस्य श्री रोशन कार्की। सभामुख महोदय, मान्छे बेच्ने जस्तो जघन्य अपराध केही पनि होइन। जब एउटा मान्छेले अर्को मान्छेलाई जानवरको सरह लगेर बेच्छ र त्यसबाट आफ्नो धन कमाउँछ, त्यस्ता अपराधीहरूको सम्पत्ति, उसको परिवारमा राखेको सम्पत्ति जफत गरिनुपर्छ र त्यस्ता अपराधीहरूलाई राजनीतिमा कहिले पनि
नआउने गरेर बन्देज गराउनुपर्छ, तब मात्र यो भ्रष्टाचार न्यूनीकरण हुनसक्छ। र भ्रष्टाचारमा परेका जो कोहीलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ, चाहे त्यो आफन्त हुन्, चाहे आफ्ना पार्टीका व्यक्तिहरू हुन्, चाहे जोसुकै हुन्। धन्यवाद। मान्य सदस्य श्री लीलानाथ श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सिराहाको सदरमुकाम सिराहा जोड्ने सडक विगत वर्षदेखि 4 लाइनको सडक चाहिँ निर्माण भइरहेको छ। डिपिआर बमोजिम चाहिँ रकम विनियोजन गरी बहुवर्षे ठिका लगाइस्। अर्को कुरा भनेको सिराहा भन्सारलाई चाहिँ विगतमा 5 बिघा जग्गा खरिद गर्नको लागि रकम विनियोजन भएको थियो। उक्त रकम चाहिँ विभिन्न कारणले फ्रिज भएको छ। पुनः भन्सार विस्तारको लागि आवश्यक रकम चाहिँ राखियोस्, जोडदार माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री लेखनाथ दाहाल। सम्मान्य सभामुख महोदय, सुशासन प्रदान गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सत्ता साझेदार दल र सरकारको संयुक्त सङ्कल्प नै हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनी अरबौँको ठगी गर्ने गिरोहको गिरफ्तारी प्रक्रिया जारी छ र हामी सबैलाई थाहा छ यो अपराध मात्र नभई यो राष्ट्र विरुद्धको जघन्य अपराध हो। यसलाई माफी दिन सकिँदैन र अपराधीको पार्टी हुँदैन, भ्रष्टाचारीको पार्टी हुँदैन। त्यसकारण कुनै पार्टीले पनि भ्रष्टाचार गर्नु भनेको हुँदैन। त्यसकारण भ्रष्टाचारीहरूलाई राजनीतिक संरक्षण दिने र कुनै प्रभाव र दबावमा नराखिकन स्वतन्त्र ढङ्गले अनुसन्धान प्रक्रियामा सहयोग गर्नको निम्ति सम्मानीय सभामुख मार्फत म सबैमा हार्दिक आग्रह गर्दछु। त्यसै गरी पञ्चायत कालदेखि अहिलेसम्म मृत हुन् या जीवित सबैको निजी सम्पत्तिको अभिलेखकरण गर्ने र स्रोत नखोलेका सम्पत्तिको राष्ट्रियकरण गर्न कानुनी व्यवस्थाको निम्ति सम्मानीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।